सधैँ चाहिँ नमो तस्स तीनचोटि वाचन गरी हाम्रो क्लास सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब हाम्रो यो अभिधर्मको क्लासमा चैतसिक काण्ड सम्प्रयोग नय सकाएर अहिले सङ्ग्रह नय है हामीले अस्ति गएको हप्तादेखि सुरु गरिसक्यौँ। यो सङ्ग्रह नय र सम्प्रयुक्त नयमा फरक तपाईँहरूले बुझ्नुभयो है। सम्प्रयोग नय भनेको चैतसिकसँग चित्त मिल्ने नियमलाई देखाएको नयलाई सम्प्रयोग नय भनिन्छ। सङ्ग्रह नयमा त्यसको ठ्याक्क उल्टा चित्तसँग चैतसिक मिल्ने नियम है नियमलाई चाहिँ सङ्ग्रह नय भनेर भनिन्छ। सङ्ग्रह नयमा लोकुत्तर चित्त सङ्ग्रह नय र महगत चित्त सङ्ग्रह नय यो दुईटा सकियो। अब आज हामी काम शोभन चित्त सङ्ग्रह नय 12वटा बारेमा पढ्ने। काम शोभन चित्त भन्ने बित्तिकै सम्पयुक्त नयलाई एकचोटि हामीले सम्झनुपर्छ। सम्पयुक्त नय आयो भने यो सङ्ग्रह नय पनि सजिलो छ। अलग्ग सङ्ग्रह नयलाई पढिराख्नै पर्दैन। सम्प्रयोग नय बुझ्नु भयो भने यो सङ्ग्रह नय पनि छोट नै बुझिहाल्छ। अब त्यसैले मैले यो शोभन चित्त सम्प्रयोग नय बारेमा अलिकति छोटकरीमा भन्छु। शोभन साधारण चैतसिक है शोभन साधारण चैतसिक कतिवटामा मिल्छ ल तपाईँहरूलाई पहिले म एकचोटि सोध्छु। तपाईँहरूले किताब हेर्नु भएको अघि होइन। शोभन साधारण चैतसिक कतिवटा छ कतिवटा छन् र आउनेले जो कोहीले भने पनि हुन्छ। शोभन साधारण चैतसिक नामै शोभन साधारण सबै 25वटा मिल्ने चैतसिकलाई शोभन साधारण चैतसिक भनिन्छ। 19वटा हैन 19वटा शोभन चैतसिक जम्मा 25वटा भयो। त्यसमध्ये 19वटा चाहिँ सबै शोभन चित्तहरूसँग मिल्छ भन्ने कुरा सबभन्दा पहिले याद गर्नु पर्यो। अनि विरटी चैतसिकको कुरा आउँछ। विरटी चैतसिक चाहिँ 3वटा चित्तसँग मिल्छ। चैतसिक 3वटा ठिक छ। अनि कुन चित्तसँग मिल्छ होला? विरटी चैतसिक लोकुत्तर चित्तसँग सधैँ मिल्छ। लौकिक चित्तहरू मध्ये महाकुशल चित्तसँग कहिले काहीँ त्यो पनि अलग अलग गरेर मिल्छ। यसरी हामीले बुझ्नुपर्छ है। अनि अर्को अप्रमन्य चैतसिक चाहिँ अप्रमन्य चैतसिक भनेको कतिवटा छन् के हुन्? अप्रमन्य चैतसिक कतिवटा भयो? अप्रमन्य चाहिँ 3वटा। अनि 3वटा भनेको के हुन्? करुणा र मुदिता। एकदम ठिक करुणा र मुदिता। ती चैतसिकहरू चाहिँ केमा मिल्छ त भन्दाखेरि लौकिक ध्यान चित्त होइन। लौकिक ध्यान प्रथम द्वितीय तृतीय चतुर्थमा मिल्छ, पञ्चम ध्यानमा मिल्दैन। अनि लौकिक चित्तहरू मध्ये कतिवटामा महाकुशल चित्त 8वटा र महाक्रिय चित्त 8वटामा मिल्छ। यो भयो है। अनि अर्को प्रज्ञा चैतसिक चाहिँ केमा मिल्छ होला? ज्ञान सम्प्रयुक्तमा मिल्छ होला। ज्ञान सम्प्रयुक्त चित्तहरूमा मिल्छ। अब प्रज्ञा भनेपछि ज्ञान विप्रयुक्तमा मिल्ने कुरै भएन नि होइन। त्यसैले ज्ञान सम्प्रयुक्त चित्तहरूमा महाकुशल ज्ञान सम्प्रयुक्त 4वटा, महाविपाक ज्ञान सम्प्रयुक्त 4वटा, महाक्रिया ज्ञान सम्प्रयुक्त 4वटा, अनि महर्गत चित्त कतिवटा? 27वटा। अनि लोकुत्तर चित्त
8वटा आठवटा। गरेर जम्मा 47वटा चित्तहरूसँग मिल्छ। यति बुझ्नुभयो भने तपाईँले यो काम शोभन चित्त संग्रहणय पनि बुझ्नुहुन्छ। अब यहाँ पाली पनि हेर्नुहोस् है। कामावचर शोभने सुपना कुशलेषु ताव पठम द्वये अन्य समान 13 चेतसिका पञ्चविंशति शोभन चेतसिका चेति 38 धम्मा सङ्घ गच्छन्ति। यो पाली भयो है पाली। अब यसको अर्थ हेर्नुहोस्। कामावचर शोभन चित्तको संग्रहणयलाई बताउँछु। लोकुट्टर चित्त महगट चित्तपछि अब यो कामावचर शोभन चित्तको पालो आयो। त्यसैले शोभन चित्त कामावचर शोभन चित्त जम्मा 24वटा हैन। ती मध्ये महाकुशल चित्त 8वटामा महाकुशल प्रथम 8वटा मध्ये भनेको यो है। महाकुशल चित्त 8वटा मध्ये महाकुशल प्रथम द्वयमा। अब महाकुशल प्रथम द्वय भनेको कुन चाहिँ चित्त हो त्यो पनि बुझ्नु पर्यो हैन। प्रथम द्वय, द्वितीय द्वय, तृतीय द्वय, चतुर्थ द्वय भनेर दुईवटालाई मिलाएर यहाँ देखाएको छ। चित्तको नाम भन्न सक्नुहुन्छ होला तपाईहरुले। यो महाकुशल प्रथम द्वय भनेको केलाई होला? द्वय भनेको दुईवटा। सोमनस सहगत ज्ञान संपयुक्त असंखारिक अनि अर्को सोमनस सहगत ज्ञान संपयुक्त ससंखारिक। यो दुईटालाई चाहिँ प्रथम द्वय भनेर भनिन्छ है। यो प्रथम द्वयमा अन्य समान चैसिक 13वटा। अन्य समान चैसिक चाहिँ सबै मिल्छ। अनि शोभन चैसिक 25वटा। अनि 13 र 25 जोडिदिँदा 38वटा चैसिक मिल्छ। अब यहाँ चाहिँ शोभन चित्त भन्न बित्तिकै हामीहरूले शोभन चैसिकको बारेमा मात्रै विचार गर्ने। अकुशल चित्त पनि हामीले केही विचार गर्नु पर्दैन। शोभन चित्तसँग अकुशल चित्त पनि मिल्दैन हैन। त्यसै अकुशल चैसिकहरू नमिल्ने हुनाले यसमा हामीले त्यसको बारेमा विचार गर्नु पर्दैन है। भनेको बुझ्नुभयो? अब हामीले विचार गर्नु पर्यो केमा? अन्य समान चैसिक र शोभन चैसिक विचार गर्नु पर्यो। सबभन्दा पहिले यो दुईटा चित्तमा सबै चैसिकहरू मिल्ने भयो। के बाहेक? कुन चाहिँ बाहेक भयो? अकुशल चैसिकहरू बाहेक। बुझ्नुभयो है? अनि अपमन्या विरटियो पनेठ। यो पहिलो बुझ्नुभयो हैन? अपमन्या विरटियो पनेठ पञ्चपि पचेकमेव योजेत भा। मिल्छ भनेर सबै एकैचोटि मिल्ने हो र भन्दाखेरि अब यसमा विरटी पनि छ, अपमन्या चैसिकहरू पनि त छ नि यो शोभन चैसिक भित्र। शोभन चैसिक भित्र हैन शोभन साधारण चैसिक 19वटा, अपरमन्या 2टा भयो अनि विरटी 3वटा। त्यति मात्र हैन यसमा पन्या चैसिक पनि छन् है। तिनीहरू मध्ये अपरमन्या चाहिँ विरटी मिल्छ भने तापनि सबै एकैचोटि मिल्दैन। यो महाकुशल प्रथम द्वयमा हैन 38वटा चैसिक मध्ये अपरमन्य र विरटी चैसिक 5वटा चाहिँ अलग अलग वा एक गरेर मात्र मिलाउनु पर्छ। यसको किन यस्तो गर्नुपर्छ भन्ने कुरा अस्ति पनि गइसक्यो संप्रयोग नयमा है। किन भन्दाखेरि यो अपरमन्य भनेको करुणा र मुदितालाई भनेको भयो। करुणाले दुखित सट्टो प्राणीहरूलाई चाहिँ आरमन गर्छ हैन। मुदिताले सुखित सट्टो प्राणीहरूलाई आरमन गर्छ। भनेको मतलब करुणा भनेको हामीमा कहिले उत्पन्न हुन्छ? दुखी प्राणीहरूप्रति उत्पन्न हुन्छ नि। मुदिता भनेको सुख भइराखेका हैन उन्नति प्रगति भएका प्राणीहरू देखेर उत्पन्न हुने भयो। त्यसैले यो विषयवस्तु आरमन जोडा नभएको कारणले गर्दाखेरि एकैचोटि उत्पन्न हुँदैन। करुणा उत्पन्न भयो भने मुदिता उत्पन्न हुँदैन, मुदिता उत्पन्न भयो भने करुणा उत्पन्न हुँदैन। अनि त्यस्तै नै यो विरटी चैसिकहरू पनि हैन अलग अलग प्राणी हिंसा गर्नुबाट अलग भयो भने
सम्मा कमन्त चैसिक मिल्छ सम्मा वाचा र सम्मा आजीव मिल्दैन यस्तै झुट कुरा बोल्नुबाट अलग्ग भयो भने मुसावादा विरति भएपछि के भयो यो सम्मा वाचा चाहिँ मिल्छ सम्मा कमन्त र सम्मा आजीव मिल्दैन यसरी भनेको है यो अलग अलग एकैचोटि मिल्ने होइन अलग अलग गरेर मिल्छ तथा द्वितीय द्वय ज्ञान उजिता अब द्वितीय द्वय भने कुन कुन चित्त होला भन्नुस् त अनि मात्र बुझ्छ यो कुन चित्त नै थाहा छैन भने बुझ्न गाह्रो हुन्छ द्वितीय द्वय भनेको सुमनस्स सहगत ज्ञान विपयुक्त असंखारिक चित्त एउटा भयो सोमनस्स सहगत ज्ञान संप्रयुक्त ससंखारिक चित्त सम्पयुक्त भने जस्तो लाग्यो मलाई सम्पयुक्त त होइन विपयुक्त सोमनस्स सहगत ज्ञान विपयुक्त असंखारिक चित्त सोमनस्स सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त असंखारिक ससंखारिक लिने अब यहाँ तथा भनेको त्यसरी नै भनेको किन भन्दाखेरि यहाँ यो प्रथम द्वयमा अन्य समान चैसिक 13 वटा मिले जस्तै यो द्वितीय द्वयमा पनि अन्य समान चैसिक 13 वटा मिल्छ खाली के गर्नु पर्यो भन्दाखेरि यो शोभन चैसिक 25 वटामा प्रज्ञा एउटालाई घटाइदिने है प्रज्ञा चैसिक अथवा पञ्चेन्द्रिय चैसिकलाई घटाइदिने ज्ञान उजिता भन्ने छ नि ज्ञान विप्रयुक्तमा त यो पञ्चेन्द्रिय चैसिक मिल्दैन त्यसैले पञ्चेन्द्रिय चैसिक एउटा घटाइदिँदाखेरि 38 मा एउटा घटाउँदा 37 है ल बुझ्नु भयो हैन सजिलो छ यो चित्तको नाम थाहा पाएर संप्रयोग नय बुझ्नु भयो भने यो संग्रह नय सोट नै बुझिन्छ अलग कण्ठै गर्नु पर्दैन तटीय द्वय ज्ञान संपयुक्ता पीति ओजिता अब तटीय द्वय चित्तको नामहरु भन्नुस् मनस सहगत ज्ञान संपयुक्त तटीय द्वय है उपेक्षा सहगत ज्ञान चित्तको नाम भन्नु होला है तटीय भन्ने बित्तिकै उपेक्षा पुगिसक्यो है ज्ञान संपयुक्त ससंखारिक एकदम ठीक उपेक्षा सहगत ज्ञान संपयुक्त असंखारिक चित्त अनि उपेक्षा सहगत ज्ञान संपयुक्त ससंखारिक चित्त अब ज्ञान संपयुक्त छ यहाँ तर चाहिँ के भयो उपेक्षा सहगत भयो भने प्रीति मिल्दैन प्रीति मिल्दैन त्यसैले तलको यहाँ हेर्नुस् त महाकुशल र तृतीय द्वयमा ज्ञानले संप्रयुक्त भइरे प्रीतिबाट अलग्ग भएको 37 वटा चैसिक मिल्छ माथि द्वितीय द्वयमा पनि 37 हो तृतीय द्वयमा पनि 37 अङ्क त जोडा छ तर अलग गरेको फरक छ द्वितीय द्वय ज्ञान विपरीत भएको हुनाले ज्ञानलाई वर्जित गर्यो है अनि तृतीय द्वय चाहिँ ज्ञान संप्रयुक्त भएकोले ज्ञानलाई राखेर उपेक्षा सहगत भएको कारणले गर्दाखेरि प्रीतिलाई अलग गरेको यसरी बुझ्नु भयो भने सजिलो हुन्छ है अब चतुर्थ द्वय जान्छु है ल चतुर्थ द्वय चित्तको चित्त उपेक्षा सहगत ज्ञान संखारिक चित्त उपेक्षा सहगत ज्ञानयुक्त ससंखारिक चित्त एकदम ठीक अहिले त सजिलो भएर आयो है उपेक्षा सहगत ज्ञान विपयुक्त असंखारिक चित्त उपेक्षा सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त अघि असंखारिक एउटा ससंखारिक एउटा अब यहाँ ज्ञान चाहिँ विप्रयुक्त भएको कारणले गर्दाखेरि ज्ञानलाई वर्जित गर्नु पर्यो अनि उपेक्षा सहगत चित्त भएको कारणले गर्दाखेरि प्रीतिलाई पनि अलग गर्नु पर्यो अनि यसरी गर्दाखेरि 38 मा दुईटा घटाइदिँदा 36 वटा सोही अन्य समान र शोभन चैसिकहरू संग्रहित हुन जान्छन् है अब यो चाहिँ चित्तहरूको नाम राम्ररी बुझ्यो भने यो सजिलो हुन्छ यो चार्टबाट देखाएको भयो हेर्नुस् त यहाँ महाकुशल चित्त 8 वटा
महाकुशल प्रथम द्वय यो संग्रह नयहरू है 1 2 3 4 वटा महाकुशल 8 वटामा है 8 वटामा संग्रह नय 4 वटा देखाएको भयो अनि महाकुशल प्रथम हजुर यो तटीय द्वयमा छ नि यो न्यानो सम्पयुक्त भइकन पनि किन यो न्यानोलाई वर्जित नगरेको होला कहाँ यो तटीय द्वयमा महाकुशल तृतीय द्वय महाकुशल तृतीय द्वय भनेको न्यानो सम्प्रयुक्त हो नि त्यही त न्यानो सम्पयुक्त भएकोले यसमा न्यानो वर्जित किन नगरेको वृत्ति मात्र किन वर्जित भनेको झन् अलग गरेको घटाएको त्यही त यसमा सम्पयुक्त भन्नाले भएको भयो हैन गुरुमा सम्प्रयुक्त भएकोले त नकटाएको नि अलग चुके म त बुझे है वर्जित भनेको अलग गरेको अब ज्ञान सम्प्रयुक्तलाई फेरि अलग सम्प्रयुक्तमा त कटाउनु परेन नि हो गुरुमा अलमल भयो अब यहाँ हेर्नुहोस् त चित्त यो चार्ट एकदम क्लियर छ है महाकुशल प्रथम द्वयमा अन्य समान चैसिक चाहिँ 13 वटा शोभन चैसिक 25 वटा जम्मा 38 वटा भयो यहाँ अकुशल चैसिकको बारेमा विचार गर्नु पर्दैन 14 वटा यसमा पर्दैन खाली शोभन चैसिक र अन्य समान चैसिक बारे विचार गर्ने अनि महाकुशल द्वितीय द्वयमा आएर अन्य समान चैसिक 13 वटा भयो अनि पञ्चेन्द्रिय ज्ञान विप्रयुक्त भएको हुनाले पञ्चेन्द्रिय चैसिकलाई कटाएर 24 जम्मा 37 अनि महाकुशल तृतीय द्वयमा यो उपेक्षा सहगत भएको कारणले गर्दाखेरि प्रीतिलाई वर्जित गरियो हैन तर ज्ञान सम्प्रयुक्त भएको हुनाले चाहिँ यो शोभन चैसिक चाहिँ पुरै भएको यो 25 वटा अनि महाकुशल चतुर्थ द्वयमा उपेक्षा सहगत भएको कारणले गर्दाखेरि प्रीति वर्जित गरेर अन्य समान चैसिक 12 वटा अब यो चाहिँ अन्य समान चैसिक अन्तर्गत पर्छ नि यो प्रीति चैसिक हैन अन्य समान चैसिक पनि दुई किसिमको छ एउटा शोभन साधारण चैसिक अर्को प्रकीर्णक चैसिक प्रीति भनेको प्रकीर्णक चैसिक अन्तर्गत भयो उपेक्षा सहगत भएको हुनाले प्रीतिलाई अलग गरेको भयो अनि चतुर्थ द्वय ज्ञान सम्प्रयुक्त भएको कारणले गर्दाखेरि पञ्चेन्द्रिय वर्जित ज्ञान विप्रयुक्त भएकोले पञ्चेन्द्रियलाई वर्जित गरेर शोभन चैसिक 24 वटा यसरी 36 द्वितीय द्वय र तृतीय द्वय संख्या जोडा छ जोडा भए पनि स्वरूप अलिकति फरक छ अब आयो महाक्रिया चित्त महाक्रिया चित्तमा चाहिँ अघि जस्तो सबै देखाएन यहाँ जोडालाई देखाएन बिजोडालाई मात्र देखाएको भयो यहाँ एक संक्षिप्तमा मात्र देखायो हेर्नुहोस् त खालि यति मात्रै पाले छ क्रिया चित्ते सुपी विरति वजिता तथेव चतु सुपी ढुकेसु चतु ढावा संगहन्ती महाक्रिया चित्त 8 वटामा पनि विरति चैसिकले अलग भएको 35 वटा अन्य समान र शोभन चैसिक नै महाकुशलमा जस्तै चारैवटा ढुकमा चारै प्रकारले नै संग्रहित हुन्छ अब महाक्रियामा चाहिँ विरति चैसिक एउटा कटाउने सबैमा कटाउने किन भन्दाखेरि क्रिया चित्तमा हैन विरति मिल्दैन नि क्रिया चित्तमा विरति चैसिक मिल्दैन त्यसैले विरतिलाई कटाउने है विरति चैसिक भनेको महाकुशल चित्तमा मात्र मिल्छ महाकुशलमा मात्र मिल्छ अब यो क्रिया चित्त कुन व्यक्तिहरुमा उत्पन्न हुने चित्त हो अरहन्तहरुमा उत्पन्न हुने अरहन्तहरुले त सम्पूर्ण दुष्चरित दुराजीवलाई जरै समेत उखेलिसक्यो नि हैन त्यसैले यो दुष्चरित दुराजीबाट अलग हुनु आवश्यकै छैन त्यही भएको हुनाले सबैमा विरतिलाई कटाएको महाक्रिया चित्त भन्यो भने यो विरति सबैमा कटाइदिने अब हेर्नुस् त अब महाक्रिया प्रथम द्वय अघि जस्तै भयो है चित्तको नाम त जोडा नै भएको हुनाले यहाँ चित्तको नाम म भन्न लगाउँदिन अन्य समान चैसिक चाहिँ 13 वटा अनि विरति वर्जित शोभन चैसिक 22 वटा शोभन चैसिक जम्मा 25 वटा 25 वटामा विरति 3 वटा कटाइदिँदा 22 वटा भयो जम्मा 35 वटा म्याक्सिमम संख्या भनेकै 35 हुन गयो यहाँ 38 मा 3 टा कटाइदिएको हुनाले महाक्रिया द्वितीय द्वय
भन्दाखेरि यसमा अन्य समान चैसिक चाहिँ 13वटा नै भयो अनि विरटी पञ्चेन्द्रिय वर्जित शोभन चैसिक 21वटा महाक्रिया द्वितीय द्वय भनेको ज्ञान विप्रयुक्त चित्त भएको हुनाले पञ्चेन्द्रियलाई कटाएको भयो अलग गरेको वर्जित भनेकै अलग गरेको है अनि महाक्रिया तृतीय द्वयमा चाहिँ अब यो चाहिँ के भयो भन्दाखेरि यो तृतीय द्वय भन्दाखेरि उपेक्षा सहगत चित्त भयो उपेक्षा सहगत चित्तमा प्रीति मिल्दैन त्यसैले प्रीति वर्जित अन्य समान चैसिक 12वटा अनि विरटी वर्जित शोभन चैसिक कतिवटा भयो 22वटा यो तृतीय द्वय चाहिँ ज्ञान संप्रयुक्त भएको हुनाले ज्ञानलाई है वर्जित नगरेको यस्तो कुरा चाहिँ हामीले होस राख्नुपर्छ भन्दाखेरि अब कतिवटा भयो 12, 22, 34वटा अनि महाक्रिया चतुर्थ द्वय भनेको उपेक्षा सहगत ज्ञान विप्रयुक्त चित्त भएको हुनाले हैन उपेक्षा सहगत भएको हुनाले प्रीति वर्जित गर्यो अन्य समान चैसिक 12वटा अनि यो चाहिँ ज्ञान विप्रयुक्त भएको हुनाले विरटी प्लस अनि पञ्चेन्द्रिय त्यस 4वटालाई कटौती गर्दाखेरि अथवा वर्जित गर्दाखेरि 21वटा है विरटी पञ्चेन्द्रिय वर्जित भन्ने शब्द चाहिँ यहाँ छुटिरहेछ वर्जित यो अलग गर्नेलाई भनेको है वर्जित भनेको पेश गर्नै मिलेन के भएको ल तपाईहरुले मिलाउनुस् है यहाँ वर्जित भन्ने शब्द एउटा छुटेछ कपी गर्नै दिएन पेस्ट कपी गरेर पेस्ट गर्न दिएन त्यसो भए यो भयो है क्लियर भएन केही छ प्रश्न छ भने सोध्नुस् क्लियर छैन सम्प्रयोग नै बुझ्नु भयो भने यो बुझ्छ अथवा यो चित्तको नाम मात्रै सम्झे पनि यो सजिलो छ नाम मात्र सम्झे पनि यो संग्रहणमा के चाहिँ चैसिक मिल्छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ अब महाविपाक चित्त आयो है महाविपाक चित्तमा तथा विपाकेषु च अब यो महाविपाक चित्तमा चाहिँ के हुन्छ त अपमन्या विरटी वजिता ते एव संगयन्ति सब्बथापि चतुर्विंशति कामावचर शोभन चित्तेषु दुःखवशेन द्वादशताव संगहो होतीति त्यस्तै नै महाविपाक चित्त 8वटामा पनि अप्रमाण र विरटी चैसिक 5वटाबाट अलग भएको 33वटा अन्य समान र शोभन चैसिक नै चारै दुःखमा 4 प्रकारले नै संग्रहित हुन्छ अब यहाँ म्याक्सिमम सबभन्दा बढी अङ्कलाई यहाँ 33वटा देखाएको भयो हैन यो अन्य समान चैसिक र शोभन चैसिकहरू यो महाविपाक चित्तमा चाहिँ अप्रमाण पनि मिल्दैन विरटी पनि मिल्दैन विरटी चैसिक भनेको महाकुशल चित्तसँग मात्र मिल्छ त्यस्तै अप्रमाण्य चाहिँ महाकुशल र महाक्रियासँग मात्र मिल्छ महाविपाकसँग मिल्दैन अप्रमाण्य भनेकै करुणा र मुदितालाई भनेको नि विपाक चित्त भनेको त्यो चाहिँ प्रतिफल भएको चित्त भयो हैन रिजल्ट भयो त्यसो रिजल्ट चित्तमा यो करुणा मुदिता भनेको हुँदैन नि हैन राख्नै सकिँदैन करुणा मुदिता पनि राख्न सक्दैन पाप कर्मबाट अलग पनि हुन सक्दैन त्यो त गरिसकेको कर्मको फल भोग्ने चित्त मात्र भयो नि त्यसैले अप्रमाण्य र विरटी दुटैलाई यहाँ चाहिँ वर्जित गरेको हो है यो कुरा पनि तपाईहरुले बुझ्नुस् अब हेर्नुस् त यसरी गर्दाखेरि चार्टमा स्पष्ट भइरहेछ महाविपाक प्रथम द्वयमा अन्य समान चैसिक चाहिँ अब यो 13वटा नै भइहाल्यो यो पहिलो चित्त भएको हुनाले ज्ञान संप्रयुक्त पनि छ यो सोमनस सहगत पनि भएको हुनाले यहाँ 13वटा अनि यो विरटी अप्रमाण्य अब यो त सबै विपाकसँग नमिल्ने नै भएको हुनाले वर्जित गर्नै पर्यो त्यही भएकोले 20वटा भयो 20वटा गर्दाखेरि जम्मा 33वटा सबभन्दा बढी मिल्ने भनेकै यो महाविपाक प्रथम द्वयमा 33वटा भयो अब त्यसपछि अघि जस्तै नै महाविपाक द्वितीय द्वय भनेको के भयो त अन्य समान चैसिक 13वटा अब यहाँ चाहिँ शोभन साधारण चैसिक 19वटा भनेर
एकैचोटि लेखिदियो किन भन्दाखेरि ल भन्नुस् त कारण के कटाएको भयो यहाँ विरति र अपमन्य विरति अप्रमन्य कटाउँदा नै 5 वटा भइसक्यो अनि त्यसमा पनि करुणा मुदिता होइन अनि ज्ञान यो ज्ञान विप्रयुक्त भयो नि हैन ज्ञान विप्रयुक्त भएपछि पञ्चेन्द्रिय पनि कटाउनु पर्यो त्यो विरति अप्रमन्य अपमन्य पञ्चेन्द्रिय वर्जित भनिरहनु भन्दा यो शोभन सारांश 19 वटा भन्नु सजिलो नि हैन त्यही भएर यहाँ चाहिँ वर्जित नभनिकन यो यसरी शोभन सारांश सिक भनेर लेखिदिएको है 19 गर्दाखेरि यहाँ 32 भयो महाविपाक तृतीय द्वयमा चाहिँ अब यो उपेक्षा सगत भएको कारणले गर्दाखेरि प्रीतिलाई वर्जित गर्यो वर्जित गरेर अन्य समान चाहिँ सिक अनि अन्य समान चैसिक 12 वटा यो विरतिमा चाहिँदैन बुझ्नु भयो है अनि तल चाहिँ के भयो तृतीय द्वय भनेको त ज्ञान सम्प्रयुक्त भयो नि त्यसैले विरति अप्रमन्यलाई मात्र वर्जित गरिदिएको भयो है विरति अपमन्य वर्जित गरेर अनि 20 वटा 5 वटा कट्न गयो 25 वटामा अब यहाँ प्रज्ञेन्द्रिय चैसिक पनि भएको हुनाले यहाँ चाहिँ यसरी देखाएको भयो 32 वटा अब तल महाविपाक चतुर्थ द्वयमा प्रीति वर्जित अन्य समान चैसिक 12 वटा यो उपेक्षा सगत भएको हुनाले अनि यो चतुर्थ द्वयमा पनि यो ज्ञान विप्रयुक्त भयो नि त्यसैले शोभन सारांश चैसिक 19 वटा गरेर 31 भयो है ल त्यसो भए कामावतर शोभन यो संग्रह नयो पनि सक्यो तर गाठा आउँछ पछि यसरी हुन्छ त्यो माथिको छ नि यो प्रश्न पाली दिँदा यसले हामीले चार्ट गरेर देखाउनु पर्ने कि यो भावार्थ मात्र लेख्दा पनि हुन्छ यो खालीलाई भावार्थ मात्र लेख्ने हो यो चार्ट देखाउनु पर्दैन तपाईहरुलाई यो स्वरूप जसमा स्वरूप सोर्न सक्छ नि स्वरूप लेख्दाखेरि अब यो स्वरूप बुझ्न सजिलो गर्नको लागि यो चार्ट दिएको हो मैले नत्र त्यो हामीले यो यसरी देखाउनु पर्दैन गुरुमा पर्दैन मैले तपाईहरुलाई बुझाउनको लागि यो देखाएको हो हजुर स्वरूप स्वर्यो भने यसरी तपाईहरुले छुट्याएर देखाउनु पर्ने हुन्छ महाविपाक चित्त हैन एकैचोटि पनि सोर्न सक्छ अथवा एउटा गरेर पनि सोर्न सक्छ अब त्यो त मार्क्समा भर पर्छ महाविपाक चित्तमा कुन चैसिकहरू मिल्छन् भनेर सोर्यो भने तपाईहरुले यसरी छुट्याएर देखाउनु पर्छ है तिनटैमा यो प्रथम द्वय द्वितीय द्वय तृतीय द्वय चतुर्थ द्वय महाविपाक चित्त भन्यो भने यो चारैवटा देखाउनु पर्यो हैन त्यस्तो नभइकन प्रथम द्वय द्वितीय द्वय छुट्याएर पनि सोर्न सक्छ है यो अब भनेपछि यो कामावतर शोभन चित्तमा संग्रह यो कतिवटा भयो एउटामा 4 वटा भनेपछि 4 ट्याम 12 हैन यस्तै नै आइरहेछ नि अघि महाकुशलमा पनि 4 वटा विपाकमा पनि 4 वटा क्रियामा पनि 4 वटा भयो भनेपछि 4 ट्याम 12 यही कुरालाई भनेको यसरी सम्पूर्ण प्रकारले 24 वटा कामावचर शोभन चित्तमा ढुकको हिसाबले 12 प्रकारले नै संग्रह गर्नुपर्ने हुन्छ 24 वटा कामावचर शोभन चित्तमा ढुकको हिसाबले डिटेलै सँगै राखेको भयो यसरी कामावचर शोभन चित्तमा 12 प्रकारले संग्रहलाई जान्नु पर्यो केही फरक छैन अब गाठा आउँछ गाठा पनि त्यही संख्यालाई भनेको मात्र हो संक्षिप्तमा सम्झनको लागि अठटिंश सप्तटिंश द्वयं छट्टी सकं सुबे पञ्चटिंश यहाँ पञ्च र छैन यो मिस्टेक भइरहेछ पञ्चटिंश चतुर्टिंश द्वयं तेति सकं क्रिये तेटिंश पाके बाटिंश द्वये कटि सकं भवे सहेतु कामावचर पुण्य पाक क्रिया मने भनेर संग्रहणय
सङ्ग्रह भनेकै संक्षिप्तले सम्झन सजिलो गर्नको लागि बनाइराखेको गाथा हो। अब यो गाथा चाहिँ तपाईँहरूले भन्नुहुन्छ कि सहिलो छ। अर्थ त त्यही सङ्ख्या मात्रै हो। 38 भनेको कति भयो? 38 38 37 37 द्वयङ भनेको 37 दुईवटा भनेको है। द्वयङ भनेको 37 दुईवटा। अनि 36 भनेको 36 35 35 चतुर्थिंश 34 अनि 33 होइन 33 यहाँ भइहाल्यो 33 32 32 यो सङ्ख्या थाहा पायो भने यो अर्थ अलग पढ्नै परेन। कामावचर कुशल भनेको यो महाकुशललाई भनेको भयो। सहेतुको कामावचर विपाक है। यहाँ कामावचर कुशलमा चाहिँ कुशल मात्र भनेछ। अनि यहाँ विपाकमा चाहिँ सहेतुको कामावचर भनेर भनेछ। सहेतुको भनेर विशेषण राखेको छ। किन होला? ल कसले भन्न सक्नुहुन्छ? सहेतुको विशेषण राख्नुको कारण किन भन्दाखेरि अब यो विपाक भनेको अहेतुकमा पनि विपाक छ नि होइन? कुशल चाहिँ अहेतुकमा कुशल भनेर छ छैन। अहेतुकमा कुशल छैन, त्यही भएर यो विशेषण नराखेको। अब यहाँ चाहिँ यो विपाक मात्र भन्यो भने अहेतुक विपाक भनेर पनि छ, कामशोभन विपाक भनेर पनि छ। त्यसरी छुट्याउनु पर्यो नि, विशेष गरिदिनु पर्यो नि। त्यही विशेष गरिदिनको लागि सहेतुक भनेर विशेषण राखेको। यहाँ त्यस्तो कुरा पनि बुझ्नुपर्छ है। कामावचर विपाक मात्र नभनिकन यो चाहिँ कामावचर शोभन चित्तको विपाक भएको हुनाले सहेतुको कामावचर विपाक भनेको। त्यस्तै नै क्रियामा पनि होइन, क्रियामा पनि अहेतुको चित्तमा पनि त क्रिया छ नि, 3वटा क्रिया छ। अब त्यसबाट छुट्याउनको लागि यहाँ सहेतुक कामावचर क्रिया भनेर यो सहेतुक भन्ने विशेषण प्रयोग गरेको भयो। अथवा चित्त मध्ये यहाँ महाकुशल चित्त 8वटामा महाकुशल भनिदिँदा झनै सजिलो भयो नि होइन। महाकुशल महाविपाक महाक्रिया भन्यो भने यो अहेतुकसँग सम्बन्धै भएन नि। महाकुशल चित्त 8वटामा 38वटा अनि 37वटा चैसिकहरूको 2 समूह, ढुक र टिकमा जोडा भएको हुनाले 2 समूह भयो। अनि र 36वटा चैसिक, यो चतुर्थ द्वयमा 36। अनि फेरि महाक्रिया चित्त 8वटामा 35वटा, विरटी 3टा कटाएर 35वटा भयो। अनि 34वटा चैसिकको समूह चाहिँ 2वटा भयो, 34 34 दुईचोटि र 33वटा यो चाहिँ एउटा है। यो केमा भयो? महाक्रियामा। अनि महाविपाकमा चाहिँ महाविपाक चित्त 8वटामा 33वटा, विरटी र अप्रमण्य कटाएर 33वटा भयो। अनि 32वटा चैसिकको समूह 2टा भयो है। चैसिकको 2 समूह भयो अनि 31वटा छन्। यसरी चाहिँ यो गाथामा भनिरहेको भयो। त्यो गाथा पनि तपाईहरुले चित्त भन्दा पनि चैसिक धेरै गाह्रो छ है गुरुमा। चित्त भन्दा पनि यो चैसिक सजिलो छ, कहाँ गाह्रो छ र? यो बुझ्यो भने सजिलो छ, बुझेन भने गाह्रो हुन्छ। रमाइलो छैन? रमाइलो छ। पहिला बुझ्नु पर्यो, बुझ्नु भएको छ कि छैन? त्यही त कस्तो क्लास लिँदा बुझेको जस्तो हुन्छ गुरुमा, फेरि छुटिँदा फेरि हैन। तपाईहरुले एकचोटि फेरि हेर्नु पर्यो नि आफूले पनि। क्लास लिइरहँदा सबै बुझेको जस्तो लाग्छ, फेरि पछि चाहिँ अर्को क्लासमा चाहिँ सबै बिर्सिसकेको हुन्छ। त्यो फेरि पढ्यो भने त्यो आउँछ। बुझ्नु पर्यो सबभन्दा पहिले त हैन। अहिले पढाइरहेको बेलामा बुझ्नु पर्यो। अनि बुझेर ठन्डा दिमागले सोचेर फेरि एकचोटि विचार गर्ने पछि पढ्ने है। ल अब यहाँ चाहिँ तपाईहरुले पनि भन्ने कि यो गाथा चाहिँ अब कण्ठ पार्नु पर्ने हुन्छ हैन। गाथा अर्थहरु ल भन्नुस्। 38 37 स्वयं 36 सकं सुबे
द्वयं छत्ति सकं सुबे सुबे भनेको यो कामावचर कुशल चित्तलाई भनेको है। यहाँ सुबे भनेको राम्रो शोभा भएको चित्त अनि शोभामान भएको चित्त भयो, त्यसैले सुबे भनेको। पञ्चटिंस चतुर्टिंस पञ्चतिंस द्वयं तेति सकं क्रिये अट्ठटिंस सप्तटिंस द्वयं छट्टिं सकं सुबे द्वयं छत्ति सकं सुबे पञ्चटिंस चतुर्टिंस पञ्चतिंस चतुर्तिंस द्वयं तेति सकं क्रिये। द्वयं तेत्ति सकं क्रिये ल अब तपाईहरुले भन्नुस् न। सप्ततिंस द्वयं छत्ति सकं सुबे पञ्चतिंस चतुर्तिंस द्वयं तेत्ति सकं क्रिये। हजुर। तेटिंस पाके बाटिंस द्वये कट्टिं सकं भवे द्वय एक भनेर यो परच्छेद गर्नुपर्छ है। एक कट्टिं सकं भवे भनेर यसरी चाहिँ एक कट्टिंस 31 भनेको। द्वये कट्टि सकं भवे सहेतु कामावचर पुण्य पाक क्रिया मने तेटिंस पाके बाटिंस द्वये कट्टि सकं भवे सहेतु कामावचर पुण्य पाक क्रिया मने। ल अब तपाईहरुले भन्नुस् न। कति सकं भवे पुण्य पाक क्रिया मने है। बुझ्नु भयो है। गाथा त सजिलो छ यो अर्थ। अब ती चित्तमा नमिलेका चैसिकहरू कुन कुन चित्तमा के मिल्दैन भनेर यो तपाईहरुले बुझ्नु भइसकेको छ। त्यसलाई फेरि एकचोटि यहाँ देखाएको भयो। न विजन तेठ विरति क्रियेषु च महगते अनुत्तरे अपमन्या काम पाके द्वयं तथा। गइसकेकै कुरालाई फेरि एकचोटि यो चाहिँ सजिलो हुन दिनको लागि संग्रह गाथा बनाएर राखेको भयो। यी शोभन चित्त मध्ये महाक्रिया चित्त 8 वटामा र महगट चित्त 27 वटामा विरति चैसिक महाक्रियासँग पनि मिल्दैन अनि महगट चित्तसँग पनि मिल्दैन है। यो विरति चैसिक। लोकुत्तर चित्त 8 वटामा अप्रमाण चैसिक मिल्दैन। लोकुत्तर चित्तमा चाहिँ अप्रमाण्य मिल्दैन। किन भन्दाखेरि लोकुत्तर चित्तको आरमण भनेको निर्वाण भयो। अब यो अप्रमाण्य भनेको त करुणा मुदिता भयो नि। सुखित दुखित सत्व प्राणीलाई आरमण गर्ने भयो। त्यसैले यो विषय वस्तु आरमण नमिलेको कारणले गर्दाखेरि लोकुत्तर चित्तमा अप्रमाण मिल्दैन। त्यस्तै नै महाविपाक चित्त 8 वटामा विरति र अप्रमाण्य चैसिक दुई थरी नै मिल्दैन। महाविपाकमा त झन् विरति पनि मिल्दैन अप्रमाण्य पनि मिल्दैन है। यो अघि बुझाइसके यसको बारेमा। त्यसैले तपाईहरुले कसरी सम्झनु पर्यो। शोभन चित्तहरु मध्ये महाक्रिया चित्त 8 वटामा र महगट चित्त 27 वटामा विरति चैसिक मिल्दैन। अनि लोकुत्तर चित्त 8 वटामा चाहिँ करुणा मुदिता पनि अप्रमाण चैसिक मिल्दैन। महाविपाक चित्त 8 वटामा विरति पनि मिल्दैन अप्रमाण्य पनि मिल्दैन भनेर यो सम्झनु पर्यो। अब यो गाथा पनि हामी पढौं। न विजन तेठ विरति भन्नुस् त।
क्रियेषु च महगते क्रियेषु च महगते अनुत्तरे अपमन्या अनुत्तरे अपमया कामपाके द्वयं तथा कामपाके द्वयं तथा यहाँ चाहिँ नविजन्टेठलाई नविजन्ती एठ भनेर परिच्छेद गर्ने नविजन्टेठ विरटी क्रियेषु च महगते अनुत्तरे अपमन्या कामपाके द्वयं तथा ल अब तपाईँहरूले भन्नुहोस् क्रियेषु च महगते अनुत्तरे अपमन्या कामपाके द्वयं तथा यो बुझ्नुभयो है यो बुझ्नुभयो होइन गुरुमा एउटा सोधौँ हुन्छ माथिको गाठामा एउटा सुबे भनेको राम्रो भन्नुभयो क्रिया भनेको के भनेको भन्नु गुरुमा क्रिया भनेको क्रियाचित्तलाई भनेको ए क्रिया चित्तलाई हजुर तलको क्रिया भवे भनेको हुन्छ भएको भनेको होला हजुर हो अनि क्रिया मने भनेको क्रियाचित्तमा क्रियाचित्त कामावचर यहाँनिर चाहिँ होइन कामावचर पुण्य भनेको कुशल भयो पाक भनेको विपाक भयो क्रिया भनेको क्रिया नै भयो है यसरी चाहिँ लेखाएको छ अनि यहाँ माथिल्लो गाथामा चाहिँ कुशललाई शुभे भन्ने शब्द प्रयोग गर्यो शुभे भनेर भन्यो विपाकलाई चाहिँ के भन्यो पाके भन्यो क्रियालाई क्रिये यो चाहिँ सप्तमी विभक्तिमा शुभे भनेको महाकुशल चित्तमा होइन पुरिसे भने जस्तै क्रिये क्रियामा पाके विपाकमा भनेर यसरी भनेको भयो यहाँ पनि एकैचोटि यो देखाएकोमा कामावचर पुण्य पाक क्रिया मने भनेको यो अर्थ यो हो नि कामावचर कुशल सहेतु कामावचर विपाक र सहेतु कामावचर क्रिया चित्तमा भनेको यो है भवे भनेको छन् भनेको है ल अब अर्को फेरि गाथा छ क्रिया विशेषक चैसिक क्रिया विशेषक चैसिक चित्त विशेषक चैसिक है चित्त विशेषक चित्तलाई एउटा चित्तबाट अर्को चित्तमा फरक गरिदिने चैसिकहरू अब यहाँ हेर्नुहोस् त यो गाथा नै हो यो एकदम महत्त्वपूर्ण गाथा हो चित्त विशेषक चैसिक भनेर 11वटा छन् यो 11वटालाई बराबर जाँचमा सोर्ने गर्छ अनुत्तरे जानटममा अपमन्या च मजिमे विरति ज्ञान पीति च परितेषु विशेषका यहाँ लोकोत्तर चित्तलाई अनुत्तर भनिरहेछ है यो अनुत्तर लोकोत्तर चित्त भन्दा अझ उत्तर चित्त त छँदै छैन त्यसैले यो भन्दा उत्तर नभएकोले अनुत्तर भन्ने शब्द प्रयोग गरेको भयो लोकोत्तर चित्तमा जानटममा ध्यान धर्म विशेषक हो लोकोत्तर चित्तमा चाहिँ ध्यान धर्म विशेषक यो अस्ति लोकोत्तर चित्त संग्रहणयमा तपाईहरुले याद गर्नु भएछ वितर्क प्रथम ध्यानमा वितर्क छ द्वितीय तृतीय चतुर्थ पञ्चम ध्यानमा वितर्क छैन हैन लोकोत्तर चित्त मध्ये चाहिँ प्रथम ध्यान चित्तमा वितर्क मिल्छ द्वितीय ध्यान चित्त इत्यादिमा मिल्दैन त्यसैले चाहिँ यो वितर्कले प्रथम ध्यानलाई द्वितीय ध्यान चित्त इत्यादिबाट विशेष गरिदिएकोले यो वितर्कलाई चाहिँ चित्त विशेषक चैसिक भनिन्छ यो ध्यान धर्म मैले एउटा उदाहरण दिएको ध्यान धर्म भनेको वितर्क विचार प्रीति सुख एकाग्रतालाई भनेको हो हैन यो ध्यान धर्मले चाहिँ चैसिक एउटा चैसिकबाट अर्को चैसिकमा चाहिँ विशेष गरिदिन्छ है लोकोत्तर चित्तमा ध्यान धर्म चाहिँ विशेषक हो महगत चित्त 27 वटामा ध्यान धर्म र अप्रमाण चैसिक विशेषक हो
है। अब यहाँ चाहिँ हेर्नुहोस् यहाँ अपमन्या चाहिँ मजिमे। अब यहाँ मजिम भन्ने शब्द प्रयोग गर्यो है। यो अनुत्तर या लोकोत्तरलाई अनुत्तर भनेर युज गर्यो अनि महगट चित्तलाई मजिम भनेर युज गर्यो। किन भन्दाखेरि लोकोत्तर चित्त चाहिँ उत्तम भयो, यो उत्तम हैन। कामावचर चित्त चाहिँ हीन भयो। अनि यो उत्तम र हीन दुई थरीको बीचमा परेको हुनाले महगट चित्तलाई यहाँ मजिम भन्ने शब्द प्रयोग गरेको भयो है। अनि अर्को विरति ज्ञान पीति च परितेषु विशेषका। यो कामावचर चित्तलाई फेरि यहाँ के भनेर युज गर्यो? परित अरे, परित। यो कम अनुभाव भएको चित्तलाई परित भनिन्छ। एक किसिमले हीन भनेकै हो यो है। अनि परित चित्तमा चाहिँ परित भनेको कामावचर शोभन चित्त 24 वटा भयो। यसमा विरति के चैसिकहरू विशेषक भयो त भन्दाखेरि अप्रमन्या पनि विशेषक नै हो। अप्रमन्या अनि विरति है। अनि चाहिँ ज्ञान भनेको पैनेन्द्रिय भयो। अनि अर्को पीति चैसिक चाहिँ विशेषक हो। यो जम्मा कतिवटा छन् भन्दाखेरि चित्त विशेषक चाहिँ 11 वटा छन् है। यो बुझ्नुभयो तपाईहरुले? अब भनेको के भन्दाखेरि यहाँ लेखेर पनि देखाउन चाहन्छु। फेरि चाहिँ भनिदिनुहोस् न। म बुझाउनु पर्छ यसको बारेमा, बुझाउन बाँकी नै छ। अनुत्तरे जानटमा भनेको लोकोत्तर चित्तमा ध्यान धर्म विशेषक हो। विशेषक भनेको यो विशेष छुट्याइदिने, एक आपसमा छुट्याइदिनेलाई विशेषक भनिन्छ। ध्यान धर्म भनेको वितर्क विचार प्रीति सुख एकाग्रतालाई भनेको है। जे होस् यो ध्यान धर्म भनेको यो ध्यान अङ्गहरूलाई भनेको भयो। सुख एकाग्रता यो ध्यान अङ्गहरू भयो। अब यहाँ भनेको के भन्दाखेरि लोकोत्तर चाहिँ चित्त मध्ये हैन प्रथम ध्यानमा वितर्क मिल्छ कि मिल्दैन? वितर्क विचार प्रीति सुख एकाग्रता सहितको प्रथम ध्यान चित्त भयो नि मिल्छ। तर द्वितीय ध्यानमा वितर्क मिल्छ? मिल्दैन। विचार प्रीति सुख एकाग्रता है तृतीय ध्यानमा मिल्छ? तृतीय ध्यानमा झन् भित्रको विचार पनि मिल्दैन हैन। चतुर्थ ध्यान भयो भने झन् वितर्क विचार प्रीति पनि मिल्दैन त्यस्तो हैन। चतुर्थ ध्यान भयो भने मिल्दैन। अनि पञ्चम ध्यान भयो भने फेरि वितर्क विचार प्रीति सुख पनि मिल्दैन। यसरी हैन। त्यस्तो हुनाले चाहिँ के भयो भन्दाखेरि लोकोत्तर चित्त मध्ये प्रथम ध्यान चित्तमा वितर्क मिल्छ, तर द्वितीय ध्यान चित्त इत्यादिमा चाहिँ मिल्दैन। त्यसैले वितर्कले चाहिँ प्रथम ध्यानलाई द्वितीय ध्यान चित्त इत्यादिबाट विशेष गरिदियो नि। प्रथम ध्यान विशेष भयो है। गरिदिएकोलाई चाहिँ वितर्कलाई विशेषक चैसिक भनिन्छ भनेर यसरी हामीले बुझ्नु भयो। त्यसरी नै अब अर्को पनि त्यसरी नै बुझ्ने नि हामीले। अब भनौँ न हैन द्वितीय ध्यान चित्त भन्यो। अब वितर्क द्वितीय ध्यान चित्त र अरू चित्तमा कसरी प्रथम ध्यान र द्वितीय ध्यानमा चाहिँ यो वितर्कको मैले बुझाएँ है। अब यो विचार भयो भने के कसरी भन्ने त? विचार भयो भने चाहिँ हैन प्रथम ध्यान चित्त र द्वितीय ध्यान चित्तमा विचार मिल्छ, तर तृतीय चतुर्थ पञ्चममा त मिल्दैन नि हैन। त्यसैले प्रथम द्वितीय ध्यान चित्तलाई हैन तृतीय चतुर्थ पञ्चम ध्यान चित्तबाट अलग गरेको हुनाले यो विचार चैसिक पनि विशेषक चैसिक भयो। बुझ्नुभयो है? जे होस् त्यसले फरक गरिदिएकोलाई भनेको यसरी हामीले बुझ्नुपर्छ। यो उडानको लागि दिएको भयो। अनि यहाँ चाहिँ महगट चित्त
वटामा चाहिँ ध्यान धर्म मात्र होइन, त्यसमा अप्रमाण चैसिक पनि विशेषक नै भयो है। ध्यान धर्म अप्रमाण चैसिक पनि विशेषक। ध्यान धर्म त अघि जस्तै नै यो प्रथम ध्यानमा मिल्ने, वितर्क प्रथम ध्यानमा मिल्छ, द्वितीय तृतीय इत्यादि ध्यानहरूमा मिल्दैन। त्यस्तै नै अप्रमाण्य पनि यो करुणा र मुदिता पनि एकैचोटि मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन होइन, मिले पनि दुईटै एकैचोटि मिल्दैन। त्यसैले अप्रमाण्य पनि के भयो, विशेषक नै भयो। यसरी हामीले चाहिँ बुझ्नुपर्छ है। गाह्रो गुरुमा भयो। हजुर गुरुमा एउटा कुरा महगत चित्त भनेपछि रूपावचर र अरूपावचरमा त यस्तो यो 5वटा ध्यान अङ्ग हुँदैन नि, किन ध्यान धर्म भनेको? किन ध्यान हुँदैन र महगत चित्तमा? होइन, झन् यसमा हुने नै त्यसमा रूपावचर र हो। अरूपावचर आकाशायन्सहरू आउँछ नि होइन गुरुमा? अरूपमा अरूप चित्तमा आकाशानन्द चाहिन भए पनि त्यो त्यसमा पनि त ध्यान धर्म छ नि, पञ्चम ए ध्यान त्यो थियो। त्यो पञ्चम ध्यान ध्यानमा धर्म राखिएको छ। भनेपछि यो 5वटै आउनुपर्छ भन्ने छैन। अँ, ए जे पनि पर्दैन। त्यसमा उपेक्षा र एकाग्रता दुईटा छ नि होइन? त्यो आयो भने ध्यान धर्म हुन्छ। हजुर है। उपेक्षा र एकाग्रता। अनि अप्रमाण्य त मिल्दैन नि महर्गत चित्तमा होइन, पहिलेदेखि नै नमिलेको भयो, त्यही भएर अप्रमाण्यलाई निकालेको भयो, विशेषक भयो। अनि कामावचर शोभन चित्त 24वटामा अप्रमाण्यमा चाहिँ कस्तो भन्दाखेरि यो अप्रमाण्य चाहिँ यो यो विशेषक भनेको प्रथम निकालेको हो। द्वितीय तृतीय चतुर्थ ध्यानमा चाहिँ मिल्छ, पञ्चम ध्यानमा मिल्दैन है। पञ्चम ध्यानलाई फरक गरिदियो नि। भनेको मतलब के भन्दाखेरि यो अप्रमाण्य चैसिक प्रथम द्वितीय तृतीय र चतुर्थ ध्यानमा मात्र मिलेर पञ्चम ध्यानमा मिल्दैन। त्यसैले चाहिँ यो अप्रमाण्यले प्रथम ध्यान आदि 4वटासँग पञ्चम ध्यानलाई फरक गरिदिएको हुनाले यो अप्रमाण्यलाई विशेषक भनेको भयो। बुझ्नुभयो? यो विशेषक भनेको निकालेको हो। विशेषक भनेको छुट्याउने, विशेष गरिदिनेलाई भनेको। एउटा चित्तबाट अर्को चित्त विशेष गरिदिने, छुट्याइदिनेलाई विशेषक भनिन्छ। यदि यो ध्यान धर्म अप्रमाण्य सबैमा मिल्ने भए त्यो विशेषक भन्दैन, सामान्य नै हुन जान्छ नि। अब यो मिल्ने नमिल्नेले गर्दाखेरि चित्तहरू एक आपसमा चाहिँ फरक हुन गएको, फरक गरिदिने भनेर सम्झनु भए पनि हुन्छ। चित्तलाई फरक गरिदिने। यदि सबै चित्तमा यो सबै मिल्ने भए त भिन्नता हुँदैन नि। अब भनौँ न लोकोत्तर चित्तमा ध्यान धर्महरू होइन सबै चित्तमा मिल्ने भयो भने, यो वितर्क विचार इत्यादि सबै चित्तमा मिल्छ भने यो केही पनि फरक हुँदैन। मैले भनेको विशेषक भनेको विशेषण जस्तो विशेषण नै भयो। विशेष गरिदिने, फरक गरिदिने चैसिकलाई विशेषक चैसिक भनिन्छ। अब यो वितर्क कुनैमा मिल्छ कुनैमा मिल्दैन नि, त्यो मिल्ने नमिल्ने भएको हुनाले नै यहाँ फरक हुन गएको हो नि होइन। महर्गत चित्तमा भए पनि यो ध्यान धर्म पनि कुनैमा मिल्छ कुनैमा मिल्दैन। वितर्क विचारक अब वितर्क भयो भने प्रथम ध्यानमा मिल्छ, द्वितीय तृतीय इत्यादि ध्यानमा मिल्दैन। विचार भयो भने प्रथम ध्यानमा मिल्छ, द्वितीय ध्यानमा मिल्छ, तृतीय इत्यादि ध्यानमा मिल्दैन। अनि त्यो मिल्ने नमिल्ने भएको हुनाले नै यहाँ फरक हुन गएको हो नि। त्यस्तै अप्रमाण चैसिक भयो भने प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय चतुर्थ ध्यानमा मिल्छ, पञ्चम ध्यानमा मिल्दैन। त्यसैले यो 4वटा ध्यान पञ्चम ध्यानबाट फरक हुन गयो, चैसिकको संख्या फरक हुन गएकै त्यही कारणले है, यसरी भनेको। अनि कामावचर शोभन चित्त 24वटामा चाहिँ अप्रमाण्य पनि कसै कुनैमा मिल्छ कुनैमा मिल्दैन। विरटी पनि, अब विरटी अघि गइसक्यो, विरटी भयो केमा मिल्छ केमा मिल्दैन। विरटी चाहिँ महाकुशलमा मिल्छ होइन, र महाक्रियामा मिल्छ, महाक्रिया कुशलमा मात्र मिल्छ, महाविपाक महाक्रियामा मिल्दैन होइन। भनेको मतलब सबैमा मिल्दैन भनेको नि हो है। अपज्ञेन्द्रिय भयो भने
ज्ञान सम्प्रयुक्तमा मिल्छ, ज्ञान विप्रयुक्तमा मिल्दैन। अप्रमाण भयो भने केमा मिल्छ केमा मिल्दैन, महाकुशलमा मिल्छ, महाक्रियामा मिल्छ हैन, महाविपाकमा मिल्दैन। यो महाविपाक चित्तमा धेरै छ विशेषक। प्रीति भयो, प्रीति चाहिँ उपेक्षा सगतमा मिल्दैन, सोमरस सगतमा मिल्छ। यसरी यो मिल्ने नमिल्नेले गर्दाखेरि नै यो फरक हुन गएको। विरक्ति चाहिँ कुशलमा मात्र मिलेर विपाक क्रियासँग मिल्दैन। त्यसैले विरक्तिले चाहिँ के गर्यो, कुशल र विपाक क्रियालाई चाहिँ फरक हुने गरिकन यसले चाहिँ छुट्याइदिएको भयो हैन। यो विशेषक चाहिँ शिक्षामा अनि अकुशल चित्त संग्रहणय त्यो छुट्टै विषय भएको हुनाले नेक्स्ट टाइममा पढाउँला। अहिले चाहिँ बुझ्नु भयो हैन यो कसरी विशेषक भयो भन्ने कुरा बुझ्नु भयो है। केही प्रश्न छ यसमा? यो सम्प्रयोगनय संग्रहणय बुझ्यो भने यो पनि बुझिहाल्छ। अब भनेपछि यो विशेषक चाहिँ कतिवटा भयो त एकचोटि गनेर हेर्नुस् त। चित्त विशेषक चाहिँ सिकहरू कतिवटा छन्, ती के हुन् भनेर चाहिँ सोध्न सक्छ यसमा। अब यहाँ हेर्नुस् त, ध्यान धम्मा भनेपछि वितर्क, विचार, प्रीति, सुख, एकाग्रता 5वटा भयो है। अनि अपमन्या 5वटा यो भयो, अप्रमन्या 2वटा, विरति 3वटा अनि ज्ञान र पीति गरेर 2टा, पन्या एउटा है। यहाँ जम्मा चाहिँ चित्त विशेषक चाहिँ सिक भनेपछि के हुन्छ, वितर्क, विचार, प्रीति, सुख, एकाग्रता 5, 8, 9, 10, 11 भयो, 5वटा अनि विरति 3वटा कतिवटा भयो, 8 अनि यो 2टा भयो हैन। 2टा भनेको अप्रमन्य भयो। अब यहाँ चाहिँ एउटा 11 प्रीति भइसक्यो, प्रीति गइसक्यो नि, ज्ञान एउटा चाहियो हैन। ज्ञान एउटा गर्दाखेरि वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, अपमन्य 2टा, अपमन्य 2टा भयो, विरति 3वटा, पञ्चेन्द्रिय एउटा 11वटा, पञ्चेन्द्रिय अथवा ज्ञान भन्ने पनि हुन्छ, प्रज्ञा एउटा गर्दाखेरि जम्मा 11वटा भयो हैन। त्यसैले चित्त विशेषक चाहिँ कतिवटा छन्, 11वटा। ती 11वटाहरू के हुन् भन्यो भने यसरी चाहिँ हामीले देखाउनु पर्यो। बुझ्नु भयो है। जे होस् यो एउटा चित्तबाट अर्को चित्त फरक गरिदिनेलाई नै विशेषक भनेर भनिन्छ। ल भयो। अब एकचोटि भनौँ न, यो भन्न लगाएको छैन मैले। अनुत्तरे जानतमा अपमन्या च मज्जिने विरति ज्ञान पीति च परितेषु विशेषका अनुत्तरे जानतमा अपमन्या च मज्जिने विरति ज्ञान पीति च परितेषु विशेषका। अब तपाईहरुले एकचोटि भन्नुस्। अनुत्तरे
लोकोत्तर चित्तमा ध्यान धर्म विशेषक हो। महर्गढ चित्त 27 वटामा ध्यान धर्म र अप्रमाण चैसिक विशेषक हो। कामावचर शोभन चित्त 24 वटामा अप्रमाण चैसिक विरटी चैसिक पञ्चेन्द्रिय प्रीति चैसिक विशेषक हो। अब अघिको यो सँग नयाँ तपाईहरुले हैन फोटो खिच्नु भइसकेको छ। अब यो एकचोटि दाजेर हेर्नुस् न है। यो शोभन चित्तमा लोकोत्तर चित्तमा भए ध्यान धर्म वितर्क विचारले वितर्क कुनैमा मिल्छ कुनैमा मिल्दैन। वितर्क चाहिँ अब धेरै जसोमा मिल्छ हैन। तर वितर्क चाहिँ प्रथम ध्यानमा मात्र मिल्छ द्वितीय ध्यानमा मिल्दैन। त्यस्तो भइराखेकोले यो प्रथम ध्यान चित्त र अरु ध्यान चित्तहरुमा फरक हुन गयो त्यस्तोलाई भनेको है। अब यो शोभन चित्तमा भए अप्रमाण चैसिक अब उपेक्षा सहगत भयो भने अप्रमाण मिल्दैन हैन। अनि यो विरटी चाहिँ उसमा अप्रमाण र विरटी दुईटै महाविपाक चित्तमा भए मिल्दैन। ज्ञान विप्रयुक्त भयो भने पञ्चेन्द्रिय मिल्दैन। त्यस्तै उपेक्षा सहगत भयो भने प्रीति मिल्दैन। त्यो नमिलेको नमिल्ने भएको कारणले गर्दाखेरि नै फरक भएको हो नि। त्यसरी फरक गरिदिने चैसिकहरुलाई नै विशेषक चैसिक भनेर भनिन्छ। ल आज हाम्रो यो कामावचर शोभन चित्तसँग नयाँ चाहिँ सक्यो है। ल अब चाहिँ नेक्स्ट टाइममा हामी अकुशल चित्त संग्रहणय र अयटुको चित्त संग्रहणय पढ्छौं अनि हाम्रो चैसिक गर्न पनि सकिन्छ। आजलाई हजुर एकाग्रता एउटा 5 वटामा 6 पनि राख्नु पर्छ कि पर्दैन भनेर यो चाहिँ यसले पनि फरक गरिदिने ध्यान अङ्ग 5 वटामा छ है। यो हजुर 5 वटामा भए पनि यो ध्यान धर्म अन्तर्गतै पर्न गयो। यो पनि एकगटा त्यसो भयो भने 10 ध्यान वटा धर्म भनेर एकै मुस्त लियो होला हैन गुरुमा। एकै मुस्त लिएको वितर्क विचार प्रीति सुख एकाग्रता 5 वटा भयो। विरटी 3 वटा 8 वटा अप्रमाण 2टा प्रज्ञा एउटा। यो पनि प्रश्न र प्रश्न गर्ने ठाउँ नै भएको हो है। वितर्क विचार सबैमा छ नि। एकाग्रताले फरक गरेको त होइन। हजुर त्यसो भए यहाँ 10 वटा गरिदिने। चित्त विशेषक चाहिँ सिक भन्यो भने 11 वटा नै हो। तर कुन चाहिँ उ गर्यो त ध्यान धर्म विरटी यहाँ हेर्नुस् है। एउटा थप्ने हो कि गुरुमा पञ्चम ध्यानमा उपेक्षा हुन्छ। बरु उपेक्षा गर्नुपर्ने। उपेक्षा भयो भने पनि वेदना नै हुन जान्छ। 3 4 5 6 7 8 9 10 11 विशेषक चाहिँ सिक भन्यो भने चाहिँ 11 वटा नै हो है। ल म पछि यो बनाउला है। किताब हेरेर अनि नेक्स्ट टाइममा म तपाईहरुलाई बनाउला। आजलाई यति नै। वन्दना गुरुमा। सबैजना सुखी हो निरोगी हो।